ल हामीले अस्तिसम्म गरेको हामीले कप सेटिङ आउटको हामी के छौँ, हामी कप सेटिङ आउट भित्र छौँ र हामी अस्तिसम्म हामीले दुइटा मेथड चाहिँ गरिसक्यो। एउटा मेथड हामीले गरेको भनेको सुरुमा हामीले गरेको थियो त्यो चाहिँ अफसेट फ्रम लङ कट थियो, र नेक्स्ट मेथड हिजो हामीले पढेको भनेको के थियो, सक्सेसिभ एक्सेसन अफ आर्क अर कर्भ मेथडबाट थियो। र आज हामी गर्ने चाहिँ नम्बर थ्रीमा छौँ, नम्बर सीमा छौँ हामी। आज हामीले गर्ने भनेको चाहिँ बाई टेन्जेन्ट मेथडबाट हामीले चाहिँ के गर्छ त्यो कर्भको हामीले सेटिङ आउट गर्न हामीले सिक्छौँ। अब यो बाई टेन्जेन्ट मेथडमा चाहिँ दुईटा मेथडहरू छ, एउटा रेडियल अफसेटहरू दिएर भने अर्को चाहिँ पर्पेन्डिकुलर अफसेटहरू दिएर। रेडियल अफसेटहरू भनेको हामीले चाहिँ जुन हाम्रो स्टार्टिङ पोइन्ट अफ कर्भ हुन्छ त्यो कर्भबाट चाहिँ हामीले इन्टरसेक्सन पोइन्टतिर हामीले सर्टेन डिस्टेन्स मानेर त्यो डिस्टेन्सको आधारमा हामीले कर्भसँगलाई सेयर गर्दै जान्छौँ, त्यो चाहिँ हामीले रेडियल अफसेटबाट भनिन्छ भने। पर्पेन्डिकुलर अफसेटहरू भनेको हामीले राइट एङ्गल ट्रायंगल बनाएर गरिन्छ, जुन चाहिँ हाम्रो चाहिँ अर्को यसमा चाहिँ हामीले तल यो फिगर अनुसार हुन्छ, यसरी हुन्छ हामीले जुन चाहिँ पर्पेन्डिकुलर अफसेटहरू सेट गरिन्छ। यसमा चाहिँ हामीले पर्पेन्डिकुलर बनाएर हामीले माथिको यो डिस्टेन्स जति छ त्यो डिस्टेन्सको आधारमा तल हामीले पर्पेन्डिकुलर सेट गराएर चाहिँ हामीले के गरिन्छ त कर्भहरू चाहिँ सेटिङ आउट गरिन्छ। अब सुरुमा हामी जाउँ यो फर्स्ट मेथडमा जाउँ, हामी रेडियल अफसेटकै मेथडमा जाउँ। रेडियल अफसेटको मेथडमा चाहिँ यो चाहिँ हामीले फिगर लिन सकिन्छ। रेडियल अफसेटको फिगरमा चाहिँ हामीले यो फिगर लिन सकिन्छ भने सुरुमा चाहिँ के छ हाम्रो टी वान भनेको स्टार्टिङ पोइन्ट अफ कर्भ भयो, त्यस्तै गरी यो हाम्रो आई भनेको के हुन्छ, आई भनेको हाम्रो इन्टरसेक्सन पोइन्ट भयो, र ओ भनेको हाम्रो मिड पोइन्ट अफ कर्भ अथवा हाम्रो के हामीले मिड पोइन्ट अफ सर्कल पनि भन्नु भन्न सकिन्छ। यो चाहिँ हामीले सुरुमा गर्दाखेरि हामीले ट्रायंगल बन्न जान्छ यो फिगर चाहिँ। यो चाहिँ हामीले कसरी हुन्छ अब डिराइभ गर्छ भने सुरुमा चाहिँ हाम्रो के हुन्छ भने हामीले कर्भको एउटा भागलाई मात्र हेर्दाखेरि हामीले आधी फिगरलाई मात्र काटेर हेर्दाखेरि एक्जाम्पललाई यसैको लागि हामीले हेर्दाखेरि यताको साइड मात्र हेरौँ, एक साइडलाई मात्र हामीले काटेर हेर्दाखेरि कस्तो देखिन्छ, यस्तो देखिन्छ माथि हाम्रो टी वान हुन्छ कर्म फिगरहरू भनेको हाम्रो कर्भको यही फिगरमा हाम्रो हेरौँ। यहाँदेखि हामीले बाइसेक्ट गरेर यताको साइड मात्र एक साइड मात्र हेर्दाखेरि कस्तो देखिन्छ, एक साइडमा टी वान देखिन्छ, यो बी भनेको हाम्रो चाहिँ के छ इन्टरसेक्सन पोइन्ट छ। यहाँ चाहिँ हामीले के नेमिङ दिएको छ इन्टरसेक्सन पोइन्टलाई हामीले आई नेमिङ दिएको छ भने हामीले यस्तो फिगर भन्छ। हामीले यसलाई चाहिँ एउटा ट्रायङ्गल बनाएर ट्रायङ्गलको फर्ममा चाहिँ हामीले यसलाई डिराइभ गर्दै जाने हो ल, कसरी हुन्छ गर्दै जाउँ है त। हामीले गर्ने भनेको चाहिँ ओइपी र ओइपी सरी सरी ल ओ टुवान पी भनेको ओ भयो अनि टी वान भयो पी भयो, हामी यो ट्रायंगलमा छौँ है त अहिले। हामी अब यो ट्रायंगलमा चाहिँ हामीले के सेट गर्ने हो त हामीले यो डिस्टेन्स निकालिसकेपछि बल्ल हामीलाई ओएस डिस्टेन्स थाहा हुन्छ। हामीले चाहिँ निकाल्नु पर्ने जहिले पनि हामीले कर्भ सेटिङ आउट गर्दाखेरि हामीले निकाल्नु पर्ने भनेको ओएक्सहरू निकाल्दै जाने हो, ओएक्स ओएक्स वान ओएक्स टू ओएक्स थ्री गर्दै हामीले यो चाहिँ हामीले निकाल्दै जाने हो। यो चाहिँ हामीले जति निकाल्दै गयो अगाडि गएर त्यति हामीले नम्बरिङ पनि के हुन्छ त्यति नम्बरिङ चाहिँ हाम्रो बढ्दै गएको हुन्छ। र अब हाम्रो चाहिँ यसलाई हामीले एक्सलेट गर्यो भने यो कति हुन्छ भने हामीले निकाल्ने हो, त्यसको लागि हामीले के गर्छ त एउटा ट्रायङ्गल बनाउँ, ट्रायङ्गल फर्म हुन्छ चाहिँ अब ट्रायङ्गल फर्म भइसकेपछि कसरी हामीले यो ओएक्स निकाल्ने भने हामी त्योतिर जान्छौँ है त। यो हाम्रो राइट ट्रायङ्गल ट्रायङ्गल जस्तो पनि भयो, राइट ट्रायङ्गल ट्रायङ्गल भइसकेपछि हाम्रो के हुनु भयो त राइट एङ्गल ट्रायङ्गलको हाम्रो फर्मुला भने के हुन्छ एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ हो। अब त्यो फर्मुलामा हामीले रूपान्तरण गर्दाखेरि अथवा त्यो फर्मुलामा हामीले कन्भर्ट गर्दाखेरि यो फिगरलाई हेर्दाखेरि के हुन्छ एच स्क्वायर भनेको हाम्रो के हुनु भयो ओपी हुने भयो, इक्वल टु पी स्क्वायर भनेको ओ टी वान भनेको हाम्रो पी हुने भयो, र बी स्क्वायर भनेको चाहिँ हाम्रो के हुनु भयो त इक्वेसनै बनाएर हामीले हेरौँ है त कसरी हुँदो रहेछ भनेर। एच स्क्वायर इक्वल टु हाम्रो फर्मुला के छ पी स्क्वायर प्लस बी स्क्वायर छ, पी स्क्वायर प्लस बी स्क्वायर छ। अब हाम्रो चाहिँ के हुन्छ हाइपोटेनस भनेको ओदेखि पी भनेको हाम्रो हाइपोटेनस हुन्छ, यहाँ पनि के भयो ओदेखि पी भनेको हाम्रो हाइपोटेनस भयो, त्यस्तै गरी पर्पेन्डिकुलर भनेको हाम्रो के हुन्छ ओदेखि टी वान हुन्छ, ओदेखि टी वान भनेको हाम्रो के भयो पर्पेन्डिकुलर भयो, र त्यसै गरी बेस भनेको टी वानदेखि पी, टी वानदेखि पी भनेको हाम्रो बेस भयो। यसमा हामीले यो चाहिँ हामीले स्मल स्मल युनिटमा हामीले डिभाइड गर्दै जान्छ, यो भनेको के भनेर डिभाइड लेख्दै जान्छ। ओदेखि पीलाई हामीले के पनि भन्न सकिन्छ, यहाँ ओदेखि पीसन भनेको यो टोटल भनेको त हाम्रो ओदेखि पी भनेको रेडियस हो, सरी ओदेखि पी वान भनेको त हाम्रो ओदेखि पी डेस भनेको रेडियस हो, त्यो हुनाले हामीले के भन्न सकिन्छ त हामीले
ओदेखि पी लाई हामीले अर्को फर्ममा हामीले के लेख्न सकिन्छ भने आर प्लस ओएक्स पनि लेख्न सकिन्छ। त्यही भएर यहाँ हामीले के लेखेको छौँ, आर प्लस ओएक्स लेखेको छौँ। र त्यसरी ओदेखि टिवान भनेको के, ओदेखि टिवान भनेको त हाम्रो एउटा रेडियस हो यो पनि, र त्यसको ठाउँमा पनि हामीले के राख्न सक्छौँ, ओदेखि टिवानको ठाउँमा हामीले भ्यालु आर राख्न सकिन्छ। र टिवान पी भनेको हाम्रो अरू के हो त, टिवान पी भनेको त हामीले एक्सलेट गरेको छ, त्यो नाल त्यसमा पनि के हुनुभयो हाम्रो एक्स हुने भयो। र अब यसलाई चाहिँ यो फर्मुलालाई नेक्स्ट स्टेपमा हामी गर्दै जाँदाखेरि सल्भ गर्दाखेरि के हुन्छ, स्क्वायर चाहिँ उता गएर रुट हुन जान्छ। त्यसै गरी यता हाम्रो बाँकी रहन्छ आर प्लस ओएक्स स्क्वायर इक्वल टु रुट अन्डर आर स्क्वायर प्लस एक्स स्क्वायर हुन्छ। अब हामीलाई चाहिएको हामीले निकाल्ने हामीले अथवा डिराइभ गर्ने भनेको त ओएक्स मात्र हो, र ओएक्स मात्र डिराइभ गर्ने भएको हुनाले हामीले के गर्छौँ, ओएक्सलाई चाहिँ हामीले यसबाट एक्लै दिने, एक्लो गराइदिने। ओएक्सले एक्लो गरिसकेपछि अब हाम्रो के बाँकी रहन्छ त आर उता गइसकेपछि आर माइनस हुन्छ। अब हाम्रो इक्वेसन भनेको हामीलाई चाहिएको रिकर्ड इक्वेसन अथवा हामीले जुन चाहिँ रेडियल अफसेटबाट हामीले कर्भलाई सिम्पल सर्कुलर कर्भलाई सेटिङ आउट गर्ने हो, त्यो फर्मुला भनेको चाहिँ हाम्रो यो फर्मुला बन्न जान्छ। लास्टमा हामीले निकाल्नु पर्ने फर्मुला भनेको यो फर्मुला भनेको हामीलाई जुन हामीलाई चाहिएको फर्मुला थियो त्यो चाहिँ हाम्रो यो फर्मुला आएको हो। ओएक्स बराबर के आयो त रुट अन्डर आर स्क्वायर प्लस एक्स स्क्वायर माइनस आर बन्न हाम्रो यो चाहिँ एउटा फर्मुला आयो। र त्यस्तै गरी अब हाम्रो नेक्स्ट सेकेन्ड नम्बरमा बी नम्बरमा हाम्रो के छ, पर्पेन्डिकुलर अफसेटबाट छ। अब पर्पेन्डिकुलर अफसेटबाट कसरी सेट गर्ने त त्यही अहिलेको जस्तै फिगर नै भयो। अब त्यही फिगरमा हामीले यसलाई चाहिँ के गर्न सकिन्छ भने पर्पेन्डिकुलर अफसेट भनेको अब हामीले पर्पेन्डिकुलर डिस्टेन्स तान्ने हो तलपट्टि, यतापट्टि यो डिस्टेन्स जति छ त्यही डिस्टेन्स हामीले यता चाहिँ हामीले निकाल्ने हो। यो डिस्टेन्स बराबर हामीले यहाँ के गर्छ सिधा प्यारल लाइन तान्छ पहिला, अथवा यहाँनिर पर्पेन्डिकुलर बनाएर हामीले ईदेखि पिरियस भनेर हामीले एउटा लाइन चाहिँ तान्छ र त्यो लाइन तानिसकेपछि हाम्रो के हुन्छ, हाम्रो टी वान ई बराबर चाहिँ के हुन्छ पीदेखि पिरियस डिस्टेन्स हुन्छ। यो ओएक्स भइसकेपछि अर्को यता पनि हाम्रो के हुन्छ सेम ओएक्स नै हुन्छ। अब यो फिगरमा पनि हामी जाउँ है त के हुन्छ, हामी सल्भ गर्दै जाउँ। अब इन ट्रायंगल ओई पिडिएसमा हामी चाहिँ ओई पिडिएस ट्रायंगलमा हामी जान्छौँ है त, ओ ई र पिडिएस यो तलको हामी ट्रायंगलमा जान्छौँ। हामीले निकाल्न पर्ने के हो, यो निकाल्न पर्ने हो, यो निकाल्न पर्ने भए पनि के हुन्छ हाम्रो यताकोबाट आउँछ त उनीहरू हामी के जान्छ पहिले तलको ट्रायंगलमा जान्छ, हामी यसरी गर्दै जान्छौँ। यसमा पनि हाम्रो के सेम फर्मुला भनेको त हाम्रो के हुन्छ एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर हुने भयो। त्यही माथि हाम्रो जे फर्मुला आएको थियो यो फर्मुला तल पनि हाम्रो के हुनु भयो त राइट एङ्गल ट्रायंगल बनिसकेपछि सेम यही फर्मुला नै हाम्रो आउने भयो। अब एच स्क्वायर भनेको के हुने भयो, एच स्क्वायर भनेको हाम्रो ओदेखि पिडिएस स्क्वायर भनेको हाम्रो के हुनु भयो, यो हाम्रो एच स्क्वायर भयो। यो भनेको एच स्क्वायर भयो, एच स्क्वायर प्लस पी स्क्वायर प्लस बी स्क्वायर। पी स्क्वायर भनेको के छ हाम्रो ओई भनेको पी स्क्वायर भयो, र बी स्क्वायर भनेको के छ हाम्रो पिडिएस ई भनेको हाम्रो के भयो बी स्क्वायर भयो। यसमा चाहिँ हामीले क्रमशः भ्यालु राख्दैछौँ, भ्यालु राख्दै गएपछि के हुन्छ हामी नेक्स्ट स्टेपमा हेरौँ है त के हुँदो रहेछ। पिडिएसदेखि ओ भनेको हाम्रो के हो, पिडिएसदेखि ओ भनेको हाम्रो रेडियस हो, त्यस कारण हामीले आर राख्न सकिन्छ। त्यस्तै गरी हाम्रो ओई भनेको त हामीले के गर्न सकिन्छ, ओई भनेको त हाम्रो के हो यो पुरै हाम्रो ओदेखि टिवेनसम्म भनेको त आर हो। उनीहरूले हामीले ओईलाई के लेख्न सकिन्छ, आर माइनस ओएक्स लेख्न सकिन्छ कि सकिँदैन, किनकि हाम्रो ओदेखि ई भनेको हामीले निकाल्न पर्ने हो र हामीलाई टोटल के थाहा छ त ओदेखि टिवान थाहा छ, ओदेखि टिवान भनेको हाम्रो आर हो र ईदेखि टिवान भनेको हाम्रो के हो ओएक्स हो। त्यो भइसकेपछि हामीले के गर्न सक्यो, ओदेखि ई बराबर चाहिँ हामीले के लेख्न सक्छौँ त आर माइनस ओएक्स स्क्वायर लेख्न सकिन्छ। त्यसै गरी हाम्रो पिडिएस ई भनेको के हुने भयो त पिडिएस ई भनेको चाहिँ हाम्रो के हुने भयो एक्स हुने भयो, एक्स ठाउँमा एक्स स्क्वायर आयो। अब त्यसलाई हामीले नेक्स्ट स्टेपमा त्यसै गरी हाम्रो माथि जसरी नै यसलाई पनि हामीले सल्भ गर्दै गएपछि के हुन्छ त आर स्क्वायर बराबर चाहिँ हाम्रो के हुने भयो त अब आर माइनस ओएक्सको होल स्क्वायर प्लस एक्स स्क्वायर हुने भयो। र यो नेक्स्ट स्टेपमा हामीले सल्भ गर्दै गइसकेपछि के हुन्छ त हाम्रो यसपछि हाम्रो स्टेप भनेको यो हुन जान्छ। अब आर्को ठाउँमा हामीले त्यसको आफ्नो भ्यालु राख्दै जाने भयो र स्क्वायर उता गइसकेपछि अन्डर रुट हुने भयो, अन्डर रुटमा जाने भयो र हामीले यसमा पनि चाहिएको के हो त हामीलाई चाहिएको ओएक्स हो। अब ओएक्स चाहिसकेपछि हाम्रो आर छ, आर यता यसलाई उता ल्याएर के हुन्छ हाम्रो नेगेटिभ हुन्छ। त्यही भएर यहाँ के भयो त हाम्रो आर माइनस ओएक्स रुट अन्डर र आर स्क्वायर माइनस एक्स स्क्वायर भयो। हामीले यसबाट चाहिँ यसरी हामीले के गर्न सकिन्छ सेटिङ आउट सिम्पल सर्कुलर कर्भको चाहिँ हामीले मेथडहरूबाट चाहिँ हामीले त्यो कर्भलाई चाहिँ सेट आउट गर्न सकिन्छ। यो मेथड भनेको हामीले अहिले गरेको के भयो त फ्रम पर्पेन्डिकुलर अफसेट भयो, पर्पेन्डिकुलर अफसेटको पनि हाम्रो के को थियो त हामीले अहिले गरेको छ फ्रम अफसेट फ्रम ट्यान्जेन्टबाट। ट्यान्जेन्टबाट गर्ने तरिका चाहिँ हाम्रो दुईवटा रहेछ, के रहेछ त एउटा भनेको हाम्रो रेडियल अफसेटहरू सेट गर र अर्को भनेको हाम्रो पर्पेन्डिकुलर अफसेटहरू सेट गर। त्यस्तै गरी योभन्दा अगाडि हामीले दुईवटा गरेको थियो, त्यो दुईवटा गरेको चाहिँ एउटा त्यही बाइसेक्सन अफ आर्क अर कर्भ थियो भने अर्को चाहिँ के थियो त हाम्रो पर्पेन्डिकुलर अफसेट फ्रम द लङ कर्भ थियो। हामी त्यसमा के गर्थ्यो लङ कर्भबाट चाहिँ हामीले अफसेटहरू सेट गरेर गरिरहेको थियौँ। अब यसको यो क्लास चाहिँ यति नै हो है त आजकोमा चाहिँ।